चलिरहेछ नर्मल डेलिभरी हो कि सिजनिङ हो के हो मोमो खाएर आएको व्यथा लागिहाल्यो हेलो गाइज गुड मर्निङ अनि अहिले बिहानको 5:17 गएको छ र आज नयाँ दिन नयाँ भ्लग है आजदेखि चाहिँ शनिबारसम्म त हामी घुम्न जानु लागेको होइन आज त डाइरेक्ट गएर मनोकामना जान्छौँ यहाँबाट अनि पोखरामा बस्छौँ त्यही हो मेरो अब त्यही आज चाहिँ मतलब गाडी जान्ला हो भ्लग गर्नलाई गाडीबाट गर्छु बाइकबाट जान लाग्दैन म सो द्याट्स वाइ पहिले लाइक गर्नु होला है सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला अब सिधै उज्यालो भएपछि भेटौँ है त अहिले अँध्यारो छ भ्लग गरेर काम छैन अँध्यारै छ है गाडीमा ट्राभल गर्ने गाडी के छ कमेन्ट गर्ने होला मलाई त लास्ट गाह्रो लाग्छ हामी चाहिँ यहाँ अर्को दाइहरूलाई अनि अन्यहरूलाई बसिरहेको होइन हामी चाहिँ बल्कु पुगिसकेका छौँ हेलो गाइज हामी चाहिँ जामा परेको अवस्था है त्यो 3D पेन्टिङ वाला हेरे सब्स्क्राइब पनि गर्यो ए सब्स्क्राइब देखाउँछ यसले गर्यो भनेर हेलो भन्नु नि ठुला हेलो अरे मलाई नि कहि त मलाई तमा हेलो भन्नु हेलो भन्नु हेलो गाइज आफ्टर लङ टाइम होइन ट्राभल गर्दैछु के अरे गाडीमा यस्तो गाह्रो भइरहेछ होइन त्यही जहाँ जाँदा पनि के अरे सुरुको दिन त लास्ट गाह्रो हुन्छ कि फर्किँदाखेरि त गाह्रो हुँदैन अहिले हामी त नबिसे होटेलमा अब नास्ता गर्छौँ है टक्क अब केही खिच्ने कस्तो उठ्नै सकेको छैन क्या मतलब के खिच्ने बाटोको सिनहरू खिच्छु भनेको घोप्टो परेर बस्नु परिरहेको छ त्यही हो बिस्तारै अब सिधै मनोकामनामा गएर भेटौँ अब खाइदियो क्या फाइनल्ली होइन मनोकामना पुगिसकेका छौँ अब दाइहरूले केबल कार्डको टिकट काट्दै हुनुहुन्छ होइन अब सारा केबल कार्ड गर्दा फेरि टक्क भेटौँ है त हामी चाहिँ गाइड त्यो डाँडामा बढाइरह्यो त्यो सानो देखिरहेको छ त्यहाँ मनोकामना लाइन हेर्नु सक्नुहुन्छ है यस्तो लाइन रहेछ गाह्रो छ धर्मकाल हामी लाइन बसेको त लगभग 1.5 घन्टा भइसक्यो होइन कति भयो 15 मिनट 20 मिनट ठुल्बा दर्शी कालीमा ठुल्बा दर्शी कालीमा अरू लाइन बस्दाखेरि के हुन्थ्यो अब यहाँ लाइन बसेर कस्तो फिल भइरहेको छ यहाँ हेर्नु भन्नु न त्यहाँ हेर्नु न के भइरहेको छ कस्तो भइरहेको छ भने कि राम्रो भइरहेछ गाह्रो भएको छैन ठिकै छ गर्मी भयो
गर्ने भएर दक्षिणकालीमा भाबी आफै स्वाट जानु पाउँथ्यो यहाँ आएर लाइन बस्नु गर्नु परिरहेको छ त्यति दुःख परिरहेको छ त्यहाँ माथि पुग्नुपर्छ मेरो ससुराले बनाउनु पर्छ अनि को साटो जानु केबल कार चढ्दैछ है 5 जना हामी 4 जना यहाँ नि त ल गइतिर दाइ यहीँ पर्छ नि त ए बस बस ल पाँचजना हामी सबैजनाले कस्तो भन्छ खाली खुट्टा ल फाइनली मन्दिर आयो फाइनली हेलो फ्रेन्ड हेलो क्या है तेरा ओ कस्तो रापा कोल्ला आम्मा यहाँ एकछिन बसेर पसिना आयो गाइस भगवती माताले पानी सुकाएर दुईटा लाइन भयो कि यता उता ठिक छ के भयो हालै के गर्दा ठिकै छ जसरी लाउने ठिकै हो कि यहीँ लाएर गर्छु शीतल राम्रो छ नि त घाम छ कि ल हेलो भने न हेलो मनोकामना मागेकी ओके गाइस फाइनली हाम्रो दर्शन सकिएको छ अब हामी आफ्नो बाटो प्रस्थान गर्दैछौँ बाई मनोकामना सी यू अगेन होइन सी यू अगेन we are going toward heading to पोखरा आइसकेर मान्छेसँग सिकिरहेको इङ्ग्लिस हल्का फुल्का होइन we are heading toward पोखरा के बोले
छोरा भिडियो साल चाहिँ राख्नु युआर हेडिङ टु आउट यो पनि राख्दै नि त्यही राख्यो लास्ट राख्यो भने के बोले भाइ के बोले भाइ अच्छा बाई बाई पानीको लागि छिट्नुहोस् पानी आएन त खिच्यो त त्यसै यहाँ होइन त्यहाँ हो त्यहाँ ठिक हो ट्रायल काम गर्छ गाई Ada sih dulu ini dulu. Awalnya sudah mencoba. पारेर केबल कार चढियो होइन जोलाई हाइपोफोबिया के भन्छ समथिङ के छ त्यसलाई त अलिक डर लाग्छ न त डर लाग्दैन नर्मली न त मलाई पिङ खेल्न डर लाग्छ होइन तर त्यसमा त डर लागेन अब हामी हाम्रो गाडीले पर्खिरहेको छौँ है आइसक्रिम ले लो आइसक्रिम ले लो नलिनु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 एकजना खै त अनि एकजना यहाँ छ जाडोलाई काट्दै हामीले नलाग्ने रक्सी खाइरहेका छौँ हेलो गाइस हामी खाजा साजा खाएको होइन टक्क पानी पर्न थाल्यो हामी खाएको यही हो कराएर टक्क कस्तो गयो टिका के भन्नु This is poweredi and this is jam. Poweredi gam ka gam ham. Ham. Guys. अर्को वर्ष त्यहाँ रुख फल्छ गाइस अब टक्कर लौसी काण्डीको फाइनली पानी रोक्यो
वेलकम होइन वेलकम टु दमली मादी नदीपुर कता हो धेरै बेथा लागेको कारणले हामी अब बोरा नानीको बोराको नजिकको हस्पिटलमा हामीलाई अब अपरेसन गर्ने हो कि अब के हो अघि खाएको चाउमिन चलिरहेछ नर्मल डेलिभरी हो कि सिजरिङ हो के हो मोमो खाएर आएको बेथा लागिहाल्यो मोमो खाएर आएको उसलाई पेटा लागेको छ हेर्नुहोस् स्यान्डी देख्दा पनि केही हुनु पनि लागेको अनि पोखरा नानीलाई हेलो गाइज फाइनली हामी चाहिँ होटल पुगिसकेका छौँ टक्क पारेर अब गोठासोटा खोजीमा है गोठासोटा राख्ने हो अनि हाम्रो ठुलो आयो कस्तो भयो राम्रै मोबाइल भइरहेको होइन के भएर अघि के भयो भने के भयो पानी आइपुग्यो ओके गाइज फाइनली हाम्रो टक्क रुम बुक भइसकेको छ अब आज टक्क के अरे गाडीमा लास्ट गाह्रो हो गाइज भिडियो बनाउनु गाह्रो भयो त्यसको लागि 1 लाख चार्जरको हेर्नु त्यहाँ मल्टिप्लकै छैन मैले राख त्यसको लागि सब्सक्राइब गर्नु होला अब हामी डेन्जर भ्लग आउँछ होइन दिनौ भ्लग आइरहेको छ टक्कर सपोर्ट गर्नु होला सी यू अनि नेक्स्ट भ्लग टिल देन बाई बाई ह्यापी सेफ अनि अब यो बिहान राख्छु होइन त्यसपछि गुड मर्निङ है अब गुड नाइट भन्नु मिलेन हाम्रो सुत्ने हो आनन्द रेडी गरेर बाई बाई तेरो खुट्टा है गाइड दिस इज ओरिजिनल एयरपोर्ट दिस इज डुप्लिकेट फरक के छ धेरै रहेछ नि कतिवटा आमा यो ओरिजिनल है मेरो कस्तो देखिन्छ मेरो हो मेरो भने